अर्को एउटा जिल्ला समन्वय समिति भन्ने पनि छ। यिनीहरूलाई के भन्छु म, घाँडो असाँडो, त्यो भित्र बजाउने छैन, त्यसको घाँडो त छ, असाँडो भएको छ होइन, बज्दैन त्यो। समन्वयले के समन्वय गर्छ? समानुपातिक हुनु नै नपर्ने, समानुपातिकका सिटहरू बेचिन्छन्। वर्ग चाहिँ पिछडा, जाति पिछडा भए पनि उहाँ व्यक्ति पिछडिएको होइन नि। आरक्षण र यो यस्तो ठाउँ दिने भनेको जाति नहेरेर, स्थिति हेरेर, एउटा बाहुनको छोरो पनि एकदम विपन्न हुनसक्छ होइन, एउटा छेत्रीको छोरो पनि हुनसक्छ, र एउटा विपन्न जो अहिले हामी पिछडा वर्ग पिछडा जाति भन्छौँ त्यसको छोरो एकदमै माथि पुगेको हुनसक्छ। साथीहरूले भन्छ तपाईँको कुरा माओवादीसित मेल खायो, तपाईँको कुरा समाजवादीसित मेल खायो, तपाईँको कुरा राजेन्द्र लिङ्गदेनसित मेल खायो। म नेपाली हुँ हजुर, नेपाली हुँ। बोल्दै जाँदाखेरि कसैसित हाम्रा विचारहरू मेल खाँदैमा हामी त्यो पार्टीको त भइँदैन नि। म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिले पनि सपोर्ट गर्न सक्दैन, किनभने यो देशको सबभन्दा पुरानो पार्टी। यो पञ्च भनेको उहाँ नै थिएन नि त, राप्रपा नै थिएन त, राष्ट्रिय प्रजातन्त्र पार्टी पञ्च। यो सबभन्दा पुरानो पार्टी नै उहाँ हो त। अहिलेसम्म उहाँले के गर्नुभयो देशको लागि? तर हामी चाहिँ त्यहाँ गएर गुट उपगुट गर्दैनौँ। हामी स्वतन्त्र हौँ, कसैको गुट छैन, उपगुट छैन। जसको दल त्यसको बल एउटा ल्यायो अनि कसैलाई कुनै पार्टीलाई फाइदा भइरहेछ त्यसले भनेपछि त्यही चल्दै गयो, पार्टीको फाइदा छ। जबरजस्ती पनि पास भयो, एमसिसीले कसलाई फाइदा गर्यो? एमसिसी पास हुने बित्तिकै देशभरि नै यस्तो एउटा लहर आयो कि ल एमसिसी पास भयो, अमेरिकाले फेरि अर्को सहयोग दियो, एमसिसी जस्तै जबरजस्त भन्ने। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरूलाई म हरिप्रसाद पाठक स्वागत गर्दछु। आज हामीसँग हाम्रो अतिथिको रूपमा दार्चुला जिल्ला महाकाली नगरपालिका वार्ड नम्बर 8 का बासिन्दा तारा दत्त भट्ट हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। अलिकति उहाँको बारेमा भूमिका बान्नै पर्दाखेरि उहाँ एउटा अत्यधिक देश र जनतालाई माया गर्ने, राजनीतिकलाई राजनीतिकबाटै परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोचका साथ अगाडि बढ्नुभएका व्यक्तित्व तथा भ्रष्टाचार विरुद्धको खरो अभियन्ताका रूपमा पनि उहाँलाई चिनिने गरिन्छ। उहाँ गएको स्थानीय चुनावमा त्यस नगरपालिकाबाट स्वतन्त्र मेयरका रूपमा उठिसक्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ भने आउँदै गरेको चुनावमा स्वतन्त्र उम्मेदवारीको फेरि पनि केन्द्रीय चुनावमा उठ्ने एउटा तर्खरमा पनि हुनुहुन्छ। आज देशको अवस्था के छ, आज चुनावलाई उहाँले अब आउँदै गरेको चुनावलाई कसरी निहाल्दै हुनुहुन्छ र देशमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रवि लामिछानेज्यूले जुन एउटा पार्टी दर्ता गरिसकेर निर्वाचन आयोगले उहाँलाई जुन एउटा वैधानिकता प्रदान गरिसकेको अवस्था छ, यिनै सांसारिक विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। ताराजी, हाम्रो कार्यक्रमहरूलाई स्वागत छ। धन्यवाद हरि सर। अनि विशेष गरेर आज मेरो यो काठमाडौँ आएपछि को पहिलो बसाइ र पहिलो अन्तर्वार्ता भनेर भन्नुपर्छ, र म स्वागत अनि सम्मान गर्न चाहन्छु सम्पूर्ण देशवासीहरूलाई। यतिखेर मेकिङ न्युज नेपालबाट तपाईँ यो मेरो आवाज सुनिराख्नु भएको छ। सायद मेरो मेकिङ न्युज नेपाल नभएर यो नेपालमा आएर दोस्रो इन्टरभ्यू पनि हो। म भन्न चाहन्छु आसन्न निर्वाचनमा म दार्चुला जिल्लाको महाकाली नगरपालिकामा नगर प्रमुखको लागि स्वतन्त्रबाट क्यान्डिडेट थिएँ। मैले पत्रकार सम्मेलन गर्दाखेरि त्यहाँ पत्रकारै भेटाएन। त्यो साँच्चै दार्चुलामा पत्रकारै छैन नि त? पत्रकार नभएको त होइन। इभन मैले भेटाएन, नेपाली काङ्ग्रेसले पनि भेटाएन, नेकपा एमाले पनि भेटाएन, नेकपा माओवादी केन्द्रले पनि भेटाएन, कसैले पत्रकारै भेटाएन। किनभने पत्रकार मौन। दार्चुलामा मात्रै किन यस्तो? मैले कसैले फोर्स पनि गरेन कि आउनुहोस् मेरो अन्तर्वार्ता लिइदिनुहोस् भनेर। कालापानी लिपुलेक क्षेत्रसित जोडिएको जिल्ला अनि भारतसित जोडिएका नाकाहरू पनि हाम्रो नगरपालिकामा, हाम्रै नगरपालिकामा 2टा नाका छन्। महाकाली नदीमा 2टा पुल छन्, एउटा दत्तुमा र अर्को दार्चुलामा। भनेपछि यी 2टा नाकाहरू हाम्रो त्यहाँ विभिन्न घाँस बाँस कपासदेखि लिएर दैनिक उपभोग्य सामानहरूदेखि लिएर सम्पूर्ण घर निर्माणका सामानहरू समेत इन्डियाबाटै आउने गरेको हुन्छ। भनेपछि दार्चुला जिल्लालाई हेर्ने हो भनेपछि हाम्रो महाकाली नगरपालिका पहिलेदेखि नै अलि डेभलप भएकै अवस्था हो, अलि मतलब विकसित भए जस्तै थियो। किनभने बोर्डर हाम्रो भन्सार नजिक छ, पारीबाट हामी सामान सस्तोमा ल्याउन सक्छौँ। त्यही भएर तर त्यहाँ धेरै समस्याहरू छन् अहिले।
मेरो चाहिँ त्यहाँको टार्गेट के थियो भनेपछि हामीले धेरै होइन, मैले अब तपाईँलाई यहीँ रोकेर अर्को कुरा जोड्न चाहेँ। तपाईँ चाहिँ स्थानीय चुनावमा महाकाली नगरपालिकाको मेयर जस्तो पदमा एउटा स्वतन्त्र उम्मेदवारीका रूपमा जुन तपाईँले त्यहाँ उम्मेदवारी पनि दिनुभयो, तपाईँलाई त्यहाँकै जनताले हराएको अवस्था पनि छ। त तपाईँले त्यो ठाउँमा जनतालाई त्यस्तो के कुरा दिन सक्नु भएन त? आफूसँग आकर्षित गर्न सक्नु भएन? तपाईँको पनि त कमी कमजोरी केही रह्यो होला नि त त्यतिखेरको हिसाबले हेर्ने हो भने? पक्कै पनि मेरा थुप्रै कमी कमजोरीहरू रह्यो होलान्। चुनाव र यो सामाजिक अभियन्ता भनेको एउटा बेग्लै हो। चुनाव लड्नु र सामाजिक अभियन्ता हुनु भनेको बेग्लै कुरा हो। बाटो फरक भए पनि पाटो एउटै हो, गन्तव्य त एउटै हो। सामाजिक अभियन्ताहरूले पनि यो राजनीति विशुद्ध भयो, यसलाई शुद्ध गर्नु पर्यो। यो राजनीतिक दलहरू दल नभएर दलदल भए, नेपाली जनताहरू दलदलमा फसे। यो दल मुक्त हामी स्थानीय तहलाई बनाउन सक्यौँ भनेपछि पक्कै पनि त्यसको हामी राम्रो तरिकाले त्यसको विकास गर्न सक्छौँ। दलविहीन भयो भनेपछि भन्ने कुरा चाहिँ मैले त्यहाँ उठाएकै हो, नउठाएको चाहिँ होइन। तर जनता सामु धेरै कुराहरू म चाहिँ गर्नमा चुके जस्तो मलाई लाग्छ। धेरै कुराहरू जनताहरूलाई मैले बुझाउन सकेन। अर्को कुरा, म पीडामा थिएँ, म आमाको क्रिया बसेको अवस्था थियो, सेतो लुगामा थिएँ र त्यसले गर्दा पनि मैले धेरै ठाउँमा पुग्न सकेन। आफ्नै नगरपालिका आफ्ना योजनाहरू के लिएर आएको छु, 9वटा वडामै तपाईँ पूर्ण रूपमा पुग्न सक्नु भएन? पुगेन, 9वटै वडामा पूर्ण रूपमा म पुग्न सकेन। त्यसैले जनतालाई झुकिए के गर्ने? तारादत्त भट्टलाई हामीहरूले मेयरको रूपमा हेर्ने कि नहेर्ने कि उहाँको कुन सोचले आउन खोजिराख्नु भएको छ, व्यक्तिगत स्वार्थले आउन खोजिराख्नु भएको छ या सामाजिक स्वार्थले आउन खोजिराख्नु भएको छ भने त्यो भान पाएनन् होला नि त त्यहाँका जनताले। जनता त झुक्किएनन् सर, जनतालाई झुक्क्याइयो। म सदरमुकाम सधैँ जान्थेँ, किनभने सदरमुकाम भनेको हाम्रो खलङ्गा सदरमुकाममा 9वटै वडाका लगभग सबै बासिन्दाहरू भेट हुने ठाउँ हो। म डेली सदरमुकाममा जान्थेँ, जहाँ 4जना मान्छेहरू उभिएको हुन्थे। म त्यो ठाउँमा गएर आफ्नो चाहिँ एजेन्डाहरू प्रस्तुत गर्थेँ। मलाई कुनै डर थिएन, कुनै भय थिएन। मान्छेले मलाई के भन्लान् के नभन्लान् मलाई त्यो फरक पर्दैन थियो। तर जुन मान्छेहरूसँग म दिनमा त्यो कुरा गरेर घर फर्किन्थेँ, उनीहरू आफ्नो घर जाँदाखेरि चाहिँ स्वतन्त्र उम्मेदवारले त आफ्नो उम्मेदवारी फिर्ता लियो भनेर भन्दो रहेछन्। त्यस्तो पनि समस्या आयो सर एउटा। अब मैले तपाईँलाई अर्को कुरा जोड्न चाहेँ। तपाईँको सदरमुकामको हामीले कुरा गरिहाल्यौँ, महानगरपालिकाको कुरा, हाम्रो महाकाली नगरपालिकाको कुरा गरिहाल्यौँ। दार्चुलावासीको अवस्था अहिले कस्तो छ त? समग्रमा हेर्ने हो भने नेपाल सरकारले त्यो ठाउँमा कतिको आँखा लगाएको छ केन्द्रबाट, र त्यो ठाउँको राजनीतिक अवस्था कस्तो छ? एक्चुअली प्रष्ट हाम्रो हुने गरी हामी नेपाली जनतालाई अथवा दार्चुलावासीले पनि यो शब्द प्रष्ट हुन् त यहाँबाट या हाम्रो मिडियाबाट। यो 21औं शताब्दी वैज्ञानिक युग, कम्प्युटरको जमाना सबैलाई थाहा छ। हजुर। मान्छेका आधारभूत आवश्यकता घाँस बास कपास र स्वास्थ्य शिक्षा रोजगार अहिलेको तत्कालीनलाई हेर्ने हो भनेपछि सरकार सुतेको छ त्यहाँको लागि। म तपाईँलाई बताउँछु है कसरी सुतेको छ भनेपछि, बिजुली बत्ती जानु भनेको स्वाभाविक कुरा हो, यो टेक्निकल हो। अब कहीँ रुखहरू ढल्छन्, लाइनमा फल्ट आउँछ, कहीँ ट्रान्सफर्मर बिग्रिन्छ, पड्किन्छ, के हुन्छ, विभिन्न कारणले बिजुली बत्ती जान्छ। 2 घण्टा 4 घण्टा, 1 दिन 2 दिनको लागि पनि जान्छ। भौगोलिक विकटताले गर्दा पनि धेरै टाढाबाट आएको छ बत्ती। तर बिजुली बत्ती जाने बित्तिकै तपाईँको टेलिफोन चल्दैन, टिभी चल्दैन, एफएम चल्दैन। अब म यति कुरा मात्र भन्न चाहन्छु, यति भन्दाखेरि सबैलाई थाहा हुन्छ कि यो अवस्था कस्तो हो भनेर। भनेपछि हामी अहिले पनि 18औं या 19औं सदीमा छौँ, 21औं सदीमा हामी पुगेको छैनौँ। दार्चुला त्यहाँ पुग्न अहिलेसम्म सकिरहेको अवस्था छैन। त्यहाँ अब विभिन्न प्रकारका, त्यहाँ एउटा दार्चुलामा एउटा राम्रो काम चाहिँ नेपाल सरकारले के गरेको छ भनेपछि सदरमुकामलाई बचाउन, त्यो बाढी गएपछिको हो कुरा। दार्चुलामा 2000 यो विगतमा दार्चुलामा एउटा बाढी गयो, महाकाली नदीले पुरै बजारलाई बगायो, अनि ठ्याक्कै त्यो बगाएपछि चाहिँ त्यहाँ एउटा तटबन्धको निर्माण भयो। त्यसको अहिले भारत सरकारले पनि एकदमै गरिराखेको हुन्छ, तारिफ गरिराखेको हुन्छ कि हो यस्तो यति राम्रो नेपाल यस्तो देशले पनि यस्तो बाँध निर्माण गर्यो, यस्तो तटबन्ध निर्माण गर्यो, हामी पनि गर्छौँ भनेर पारिपट्टि उसले अब त्योभन्दा पनि ठुलो बाँध लगाइरहेछ। त्यसको लागि पनि सरकार मौन छ। कहिलेकाहीँ संसदमा ती कुराहरू उठ्छन्, उठेपछि ती बिलाएर जान्छन्, हराउँछन्। त्यसको भनेपछि संसदमा ती कुराहरू किन उठ्छन् भने आफ्नो राजनीतिक एजेन्डा बचाउनको लागि मात्र उठ्छन्। नेपाली जनता, त्यहाँका जनतालाई, त्यहाँका समग्र भौगोलिक कुन अवस्थाका जनताहरू छन् त्यो बचाउन होइन कि आफ्नो
राजनीतिक भोट बचाउनलाई ती कामहरू बेला बेलामा गरिन्छ भन्ने तपाईँको ब्लेम हो? एकदम सर, एकदमै त्यही हो। यदि त्यो काम गर्ने हो भनेपछि ठ्याक्कै त्यसको माथि एउटा म यसै तटबन्धसँगैको कुरा गर्छु। एउटा ठ्याक्कै त्यो महाकाली हाम्रो सदरमुकामभन्दा अलि माथि एउटा शिरबगड भन्ने गाउँ छ। शिरु भन्ने घाँस हुन्छ, त्यो शिरु उग्ने घाँसलाई शिरु घाँस उग्ने ठाउँ भएको हुनाले त्यसको नाम शिरबगड राखिएको थियो। अब त्यहाँ एउटा तटबन्ध निर्माण कार्य जारी छ, तर त्यो आधा काम हुन्छ, आधा काम हुने बित्तिकै समयमा काम सकिँदैन। काम सुरु भयो, पेन्डिङ भयो, महाकाली आयो, बगाएर लग्यो, फेरि सुरु भयो, फेरि आयो, फेरि बगाएर लग्यो। यस्तो अवस्था भइराखेको छ त्यसको। र आउँदा दिनमा त्यो शिरबगड चाहिँ शिर नभएर बगड मात्रै हुनेछ भन्ने मलाई लागिरहेछ। त्यसलाई पनि बचाउने अभियानमा छु म। लासको खोला, अब यो दार्चुला तिङ्कर सडक भनेको कालापानी लिपुलेक क्षेत्रलाई जोड्ने सडक हो। त्यो अहिले पिच भइराखेको छैन। त्यो सडकको ट्र्याकहरू खोलिँदैछ माथि पनि, तर त्यो सडकमा जाने खलङ्गाबाट ठ्याक्कै 1 किलोमिटर पनि अगाडि छैन एउटा लासको खोला भन्ने छ। त्यो खोलामा पुल बनिसकेको छ, पुलमा दरार आएको छ। त्यो पुल क्यान्सल भयो अरे, अर्को पुल बन्छ कि बन्दैन थाहा छैन। सानो खोला हो, त्यो खोलामा होम पाइप बिछाएका छन् र ती होम पाइपमा गएर विगत यो लास्ट इयरमा चाहिँ 2टा हाम्रा कलिला बच्चाहरू पनि गुमाउन पुग्यौँ हामी। भनेपछि यो अवस्था छ दार्चुलाको। र मलाई अर्को कुरो बताइदिनुहोस्, दार्चुलामा मान्छे कतिको शिक्षित छन्, अथवा त्यहाँका कर्मचारी लगायत अहिलेका जुन पाएका प्रतिनिधिद्वारा त्यहाँका जनताले सेवा सुविधा कतिको छिटो छरितो निस्वार्थ भावनाले पाउँछन्? निस्वार्थ भावनाले त मैले कतै पनि पाएको देखेको छैन। सेवा सुविधा नपाएको होइन जनताहरूले। अब जसको पार्टीको सरकार छ उनीहरूले चाहिँ सेवा सुविधा पाउँछन्। स्वतन्त्र भनेको मान्छे नै छैनन्। भनेपछि तपाईँले भन्न खोजेको जुन पार्टीको नेतृत्व त्यो नगरपालिकाले गरेको छ त्यो पार्टीका व्यक्तिहरूले विशेष प्राथमिकता पाउँछन् भने अन्य पार्टी अथवा अन्य स्वतन्त्र व्यक्तिले भने जस्तो सेवा सुविधा पाउँदैनन्। भने जस्तो होइन, सेवा सुविधा नै पाउँदैनन्। कहाँ भने जस्तो भन्नुभयो तपाईँले? त्यस्तो अवस्था छ। अवस्था त्यही छ। के को सेवा सुविधा? जबकि नगरपालिकामा एउटा नगर प्रमुख भएर गइसके पछाडि अथवा वाडामा वाडा अध्यक्ष एउटा प्रमुख भएर गइसकेपछि समग्र त्यहाँका जनताको प्रतिनिधि हुनुपर्ने होइन त? एक्ज्याक्टली, हुनुपर्ने त त्यही हो सर। तर त्यो महाकाली नगरपालिकाले त्यस्ता खालका प्रतिनिधि आजसम्म पाएका छैनन् तपाईँको भनाइले? एकदमै पाएका छैनन्, आजसम्म त पाएका छैनन्। तर अब पाउनेछन्, अब पाउनेछन् पक्कै पनि। आजसम्म पाएको छैन त्यस्तो, मलाई लागेन त्यस्तो पाएको। म लामो समयसम्म बस्दा पनि बसेन, म प्रवासमा थिएँ। तर प्रवासबाट पनि हामी निहालिराखेका हुन्थ्यौँ होइन, आफ्नो गाउँठाउँलाई कहाँ के भइरहेको छ, कस्ता खालका क्रियाकलापहरू भइरहेका छन्, अनियमितता कति भइरहेको छ, के भइरहेको छ भनेर भन्दाखेरि। अनि विभिन्न यस्ता कुराहरू गर्दाखेरि मैले अभियान चलाउँदाखेरि मलाई मुकुन्द घिमिरेको नामले पनि चिनिन्थ्यो दार्चुलामा। त तपाईँ स्थानीय चुनावमा उठ्दाखेरि प्रवासका नेपाली जनता त्यहाँका धेरै जनताहरू त प्रवासमै होलान्। तपाईँ जस्तो बुलन्द आवाजका धनी त्यहाँ उठिसके पछाडि ती प्रवासमा हुने व्यक्तिहरूले त्यहाँका आफ्ना परिवारलाई अब यस्तो खालको प्रतिनिधि रोज्नुपर्छ, तपाईँहरूले यो व्यक्तिलाई साथ दिनुपर्छ भनेर बुलन्द आवाज आएन? पक्कै पनि आवाज आएकै हो। त्यस्ता आवाजहरू कति आउँछन् कति आउँदैनन्। ती आफन्तहरूले त्यो आवाज बुझ्न नसकेका हुन् या के हुन् त? धेरैजसो आवाजहरूलाई मलाई जहाँसम्म लाग्छ दबाइयो, किनबेच गरियो। यो प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो। किनबेच जसरी आज नेपालैभरि जुन सिस्टमको आज हाम्रो यो मतदान हुन्छ अथवा चुनावी माहौल आउँछ, यो चाहिँ एउटा किनबेचकै माहौलमा मात्र आजसम्मको चुनावहरू सम्पन्न भइराखेको छ। तपाईँहरू जब 1 गिलास रक्सी 1 पिस मासु र 1000 रुपियाँमा बिक्नु भनेको तपाईँहरूलाई खरिद गर्नु हो, तपाईँहरू चाहिँ एउटा चाहिँ व्यापार, तपाईँहरूमाथि व्यापार गरेको भनेर बुझाउन सक्नुभएको छैन त आजसम्म? किनभने सक्नु पर्यो नि त। नेपाली जनता त आज झन् सुदूरपश्चिममा त धेरै अशिक्षितहरू, उहाँहरूलाई त एक छाक मिठो मासु खान पाउँदा नै त्यो नै मेरो संसार हो भन्ने एक खालको भानमा उहाँहरू हुनुहुन्छ। सर त्यस्तो भन्दाखेरि मलाई अलि दुःख लाग्छ होइन। हाम्रो दार्चुला अशिक्षित होइन, पक्कै पनि शिक्षित हो हाम्रो दार्चुला त। हाम्रो दार्चुला तपाईँ हेर्नुहोस्, अहिले दार्चुला शिक्षित हो, साक्षर छ दार्चुला त। तर चेतनाको विकास भएन कि सर, समस्या भनेको। शिक्षित भएर पनि पुग्दैन नि सर, किनभने त्यो शिक्षित हुनु नै पूर्ण रूपमा चेतनामा चाहिँ सक्षम हुनु होइन। शिक्षित र साक्षरमा म साक्षर र शिक्षित भनेको चाहिँ म के बुझ्छु भनेपछि एउटा स्कुल कलेज अनि त्यसपछि क्याम्पस डिग्री डिप्लोमा जे गरेर यी आउँछ नि, त्यसलाई म शिक्षित भन्दैन।
थ्योरी र प्र्याक्टिकलमा फरक छ भन्न खोज्नुभएको हजुरले सर होइन? एकदमै सर छन् शिक्षित त पुरै साक्षर जिल्ला हो। किनभने तपाईँहरूको जिल्ला त एउटा चाहिँ हाम्रो धर्म संस्कृति संस्कार र पहिचान बोकेको ठाउँ पनि हो नि त, हो सर, जसलाई विदेशीले शुद्ध नजर लगाउँछ। एकदमै लगाउँछ। जहाँ घुम्न पुग्छन् त्यहाँको अवस्था के छ त्यो बुझ्छन्, आफ्नो देशमा लगेर यहाँका कल्चर त्यहाँ देखाउँछन्। तर हाम्रै देशमा हाम्रै कल्चरलाई हाम्रै नेपाल सरकारले देखाउन सकिरहेको पूर्व मेचीका कुरा पश्चिम महाकालीमा लगेर देखाउने, पश्चिम महाकालीका कुरा पूर्व मेचीमा ल्याएर देखाउन नसकेको हो कि? यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? एकदमै सर त्यही हो। अब किनभने यी कुराहरू भयो भने एक आपसका हामी परिपूरक रहेछौँ, हामी यही देशका बासिन्दा रहेछौँ, हामी पूर्व भए पनि पश्चिम भए पनि हाम्रा संस्कारहरू चाहिँ रहेछन् है भनेर त्यहाँबाट पनि त एक प्रकारको एकदमै तृष्णा भएका व्यक्तिहरू चाहिँ देश र जनता के हो बुझ्न सक्थे नि त, अथवा हाम्रो समाज के हो, पहिचान के हो बुझ्न सक्थे नि त। राष्ट्रकै 7औं धाम मालिकार्जुन हाम्रो दार्चुला जिल्लामा पर्छ। त्यसै गरेर ब्यास गाउँपालिका कालापानी लिपुलेक क्षेत्रसित जोडिएको गाउँपालिका, त्यहाँ हाम्रो सौका समुदाय जो तिब्बत क्षेत्रसित जोडिएको पनि हो, त्यो भारतसित मात्रै नजोडिएर र उनीहरूको आफ्नो बेग्लै वेशभूषा छ, उनीहरूको आफ्नै बेग्लै भाषा छ। मस्टो पनि होला त्यहाँ? एकदमै सर। जबकि मस्टोलाई विश्व बजारले अहिले हेरिराखेको छ। मैले कुनै समय एकजना फ्रान्सेली विद्यार्थीले चाहिँ मस्टोको अध्ययन गर्न पश्चिम जाँदै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मैले विश्वविद्यालयमा यही मस्टोको अध्ययन गर्नको लागि चाहिँ उहाँको मेरो सरकारसँग इतारत लिएर 1 महिनाको लागि आएको छु भनेको छ। के हो यो मस्टो भनेको चाहिँ? कस्तो खालको धर्मशास्त्र हाम्रो त्यो भित्र के लुकेको हुन्छ सर? मस्टो सर, मस्टो हाम्रो दार्चुलामा मज्न भएर मस्टो चाहिँ अलि म पनि कन्फ्युज भएँ तपाईँले सोद्धाखेरि। मस्टो भनेको हाम्रो यो मलाई जहाँसम्म लाग्छ कर्णालीमा मात्रै हो सर, दार्चुलामा मस्टो म कन्फ्युज भएँ। हुन सक्ला। मैले अब धेरै, किनभने म चाहिँ प्रवासमा धेरै रहेँ, म विज्ञ हुँ, सबै कुरा मैले जानेको छु भनेर म भन्दैन। मैले यहाँ आएर झुटा कुराहरू गरेँ भनेपछि मस्टो भन्ने एउटा देवता चाहिँ मस्टो भन्ने देवता भन्ने मैले जानेको छु, मस्टो देवता होइन त्यो। ठिक छ, त्यसलाई कुरा पछाडि राखौँला। अब तपाईँलाई मैले अर्को प्रश्न पनि यहाँ जोड्न चाहेँ। तपाईँ एउटा महाकाली नगरपालिकाको एउटा चाहिँ प्रमुख पदमा उठ्दै गर्न आज जुन एउटा पराजित यात्रा भनेकै पूर्ण रूपमा पराजित होइन, फेरि पनि जित्नको लागि अगाडि मान्छे बढ्छन् भने जस्तै हजुर फेरि पनि अब केन्द्रको चुनाव, प्रदेशको चुनाव, सङ्घीय चुनाव नजिकै आउँदैछ। अबको भावी योजना के छ? जसरी आज तपाईँले चाहिँ नगरपालिकाबाट हार्दै गर्दा अब स्वतन्त्रैबाट तपाईँ फेरि केन्द्रतिर आउने हो कि केन्द्रतिर आएर चाहिँ आफ्नो भूमि अथवा आफ्नो जिल्लालाई केही दिने हो कि केही सोच्छ हजुरले? पक्कै पनि म सङ्घीय चुनाव लड्छु स्वतन्त्रबाटै। किन, केका लागि? म त्यो दार्चुलालाई काठमाडौँसित चिनाउन चाहन्छु। त्यो दार्चुलाको समग्र विकासको लागि जुन दूरीदेखि तपाईँले दूरी देखिराख्नु भएको छ त्यसलाई नजिक एकै ठाउँमा जोड्न चाहन्छु। सम्भावना छ? धेरै सम्भावना छ। कसरी? हाम्रो यार्छा गुम्बा पाइने ठाउँ हो, विभिन्न प्रकारका जडीबुटीहरू छन्, थुप्रै हामीसित वनजङ्गल पनि थुप्रै छ। हामीले धेरै ठुला कुराहरू, धेरै ठुला योजना परियोजनाहरूका कुरा गरेर हामी हाम्रो जिल्लालाई समृद्ध बनाउन सक्दैनौँ। हाम्रो जिल्लालाई समृद्ध बनाउन हामीले साना कुराहरूमा मात्रै काम गऱ्यो भने पनि हामी समृद्ध बनाउन सक्छौँ। विपन्न परिवारहरू, म बटमबाट हो, टप लेभलको मान्छे होइन। अहिलेसम्म नेपालमा राजनीति गर्ने भनेका सबै टप लिडर हुन्, टप लेभलका मान्छेहरू हुन्। म बटमबाट आएको मान्छे, म बटमबाट काम स्टार्ट गर्छु। विपन्न परिवारहरू अनि अर्कामाथि आश्रित भएर बसेका परिवारहरूको डाटा सङ्कलन गर्छु र तिनीहरूको लागि सबभन्दा पहिले म तिनीहरूको लागि काम गर्छु। मिनिमम मासिक आम्दानी 20,000 भन्दा अगाडि कसरी ल्याउन सकिन्छ तिनीहरूको भन्ने मसित योजनाहरू छन्। पक्कै पनि त्यो कुनै कतैबाट ल्याउनु पर्दैन, मेरा आफ्नै फर्मुलाहरू छन्, आफ्नै योजनाहरू छन्। धेरै सानो लगानीबाट पनि त्यो गर्न सकिन्छ र तिनीहरूको स्तर उठाउन सक्यो भनेपछि हामी आफै समृद्ध हुन्छौँ। माथिको टप लेभलको मान्छेहरूलाई त हामीले केही गर्नु नै छैन। पहिला जनताको लागि सोच्नुपर्छ, त्यो पनि टप नभएर बटमबाट बोलेर होइन काम गरेर देखाउनु हुन्छ। एकदम सर, त्यो ठाउँमा जनताले पुगायो भने, जनताले पुगाउन्, जनता नपुगाउन्। जनताले पुगायो भनेपछि त म काम गर्न अरू सजिलो हुनेछ तपाईलाई। यदि मलाई जनताले त्यो ठाउँमा पुर्याएनन् भने पनि सर त्यो जनताको लागि तपाईँ ज्यान दिन हरपल तयार हुनुहुन्छ त्यहाँको लागि? एकदम सर, त्यहाँको जनताले ढुक्क भए हुन्छ। म धेरै ठुलो कुरा। अब तपाईँलाई म अर्को प्रश्न यिनीहरू जोड्न चाहेँ। नेपालको अहिलेको जुन परिवेशको राजनीतिक छ अथवा जुन हाम्रो नेपालले पाएको संविधान छ,
अथवा यही संविधानमा रहेर यही सिस्टममा रहेर देश परिवर्तन हुन्छ के लाग्छ तपाईलाई? एकदम सर, यो सिस्टम यति राम्रो हो, यो सिस्टम नराम्रो होइन। यो हाम्रो जो लोकतन्त्र, हाम्रो जो लोकतन्त्र छ, यो लोकतन्त्र यति राम्रो छ, यति राम्रो छ। किनभने संघीयताले देश सिद्ध्यायो भनिराखेका छन्। 5 खरब त तपाईँलाई संघीयताकै लागि ऋण लिनु पर्यो, वैदेशिक ऋण। सर, संघीयता भन्दा पनि संघीयताले देश सिद्ध्याएको होइन, केले सिद्ध्याएको? नेतृत्वले देश सिद्ध्याएको। त संघीयताको आवश्यकता छ कि छैन? सर, संघीयताको आवश्यकता छ कि छैन भन्ने कुरामा म टीका टिप्पणी धेरै गर्न चाहँदैन हैन। यी बेतुक कुराहरू दुनियाँभरिका मान्छेहरूले गरिराखेका छन्, उनीहरूको सोच होला। तर मेरो सोच के लाग्छ भनेपछि यो संघीयताले देश सिद्ध्याएको होइन, गलत नेतृत्वले देश सिद्ध्याएको हो जहाँसम्म पनि लाग्छ। संघीयता नचाहिएको होइन। पहिला पनि प्रदेश थिए, 5 थिए, 5को ठाउँमा 7 भए प्रदेश र। तर मुख्यमन्त्री त थिएन नि त सर। अहिले पनि स्थानीयले नै देश संघीयता चलाइरहेको अवस्था छ। संघीयताको त प्रदेश सरकारको त केही कामै देखिराखेको छैन। उहाँहरू त मोज मस्ती गर्ने, गाडीमा अब करोडको गाडीमा चढ्ने, आफ्नो पछाडि चाहिँ पुलिस पावर लगाउने, हिँड्ने। त्यहाँभन्दा उहाँहरूले काम चाहिँ के गर्नु सर? ठिकै छ, तपाईँले भन्नुभयो यो कुरा, म तपाईँको यो कुरासित म एग्री छु, म मान्छु यो कुरा होइन। तर यो संघीयता भन्दा पनि संघीयतामा त यहाँ त तपाईँलाई 853 जना व्यक्ति त फोकटिया पाल्नु पर्यो। ती 853 जनालाई दिनुपर्ने सुरक्षा सेवा सुविधामा त त्यत्तिकै नेपाल सरकारको खर्च भइरहेको अवस्था होइन र? सर, त्यो संघीयता भन्दा पनि मलाई यो एउटा घाँडो जस्तो लागेको के छ भनेपछि यो समानुपातिक भन्ने। संघीयता चाहिँ देशको लागि समस्या होइन, समानुपातिक। संघीयता पनि कम गर्नुहोस् तपाईँ। संघीयतामा जति छन् यी प्रदेश सांसदहरूको सङ्ख्या घटाउने, अनि हाम्रो प्रतिनिधि सभा सांसद जो प्रत्यक्ष हुन्छ त्यो मात्रै। समानुपातिक भन्ने शब्द नै रहनु भएन। समानुपातिक के हो यो मलाई बुझ्नै गाह्रो छ। म समानुपातिकमा म नो भोट मेरो। समानुपातिक भन्ने कुरा नै अब यहाँ विज्ञहरूले चाहिँ के भनेका छन्, समानुपातिक भनेको यी ठुला भनाउँदा दलहरूले आफ्नो दललाई कसरी बचाउने, आफ्नो पार्टीको हालिमुहाली त्यो ठाउँमा कसरी पुगाइराख्ने भनेर ल्याइएको एउटा सिस्टम पनि भन्छन्। केही बुझ्नुभएको छ अलिकति हजुरले? सर, त्यो भन्दा पनि म के भन्छु भनेपछि यो एउटा समानुपातिक र अर्को एउटा जिल्ला समन्वय समिति भन्ने पनि छ। यिनीहरूलाई के भन्छु म, घाँडो असाँडो, त्यो भित्र बजाउने छैन त्यसको। घाँडो त छ, असाँडो भएको छ होइन, बज्दैन त्यो। समन्वयले के समन्वय गर्छ त? समन्वय गर्न त्यत्रो छ। त्यो प्रत्यक्ष निर्वाचित पालिकाहरूमा छन्, तिनीहरू छन्। त्यसपछि हाम्रो पालिकाका सरकारी कर्मचारीहरू छन्, प्रमुख प्रशासकीय अधिकृत, निमित्त प्रमुख प्रशासकीय अधिकृतहरू लगायत जिल्ला प्रमुख ज्यूहरू विभिन्न छन् समन्वय गर्न। त त्यो समन्वय समिति त्यो र यो समानुपातिक भन्ने चाहिँ आफ्नो पार्टीको अस्तित्व बचाउन, आफ्नो कार्यकर्ताहरूलाई पाल्न, राम्रो कार्यकर्ताहरूलाई त्यो ठाउँमा राख्न, अनि त्यहाँ गएर मलाई काट्न राखेको ठाउँ जस्तो लाग्छ मलाई। भनेपछि तपाईँको भनाइले तपाईँ पनि एउटा स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा हुँदै गर्दा अथवा त्यहाँको जनताको लागि एउटा स्वतन्त्र बुलन्द आवाज राख्दै गर्दा तपाईँ व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भन्ने माध्यमबाट आउनुभएको। व्यवस्था यही ठिक छ सर? व्यवस्था त सर योभन्दा राम्रो व्यवस्था हुन सक्दैन। यो व्यवस्था हामीले पाउनु भनेको हाम्रो लागि एउटा धेरै ठुलो कुरा हो। र यो व्यवस्था ल्याउने कारणले, यो व्यवस्था ल्याए यिनीहरूले आफूले खनेको खाल्टोमा आफै अब यी पार्टीहरू पुरिन्छन्। व्यवस्था त यिनीहरूले नै ल्याउने, ल्याइदिएको यिनीहरूलाई धन्यवाद छ। कमरेड प्रचण्डज्यू लगायत स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यू सबै पार्टीहरूको सहमतिमै आएको हो नि यो व्यवस्था। सबैलाई धन्यवाद छ। तपाईँहरूले एउटा खाल्टो खन्नुभयो, त्यो खाल्टोमा आफै पुरिनुहुन्छ तपाईँहरू। अब मैले अर्को प्रश्न जोड्न चाहेँ स्वतन्त्रकै कुरामा। आज रवि लामिछानेले आफ्नो पत्रकारिता क्षेत्रलाई चाहिँ विश्राम दिएर आज राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले खोलिसक्नु भएको अवस्था छ। नेपालका मैक्सिमम युवाहरूले उहाँलाई अहिले साथ सपोर्ट गरेको हामीले पाइराखेका छौँ। उहाँले यो पार्टी जुन स्वतन्त्र पार्टी भनेर जुन खोल्नुभयो, सही समयमा सही बेलामा आएर खोल्नुभएको के लाग्छ? किनभने तपाईँहरू जस्ता स्वतन्त्रहरूकै आवाजको लागि म आएको, म व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न आएको भन्दै गर्दा तपाईँले पनि के भन्यो भने हामी व्यवस्था होइन अवस्था परिवर्तन मिल्दो जुल्दो छ। अब तपाईँको सारसमत रहने हो कि रविजीलाई? अहिले म त्यस्तो भन्न सक्दिनँ। भोलि हुनसक्छ रविजीलाई मात्रै होइन, हामी अरू पार्टीहरूलाई पनि साथ सपोर्ट समर्थन दिन सक्छौँ। यी पार्टीहरू सुध्रिए भनेपछि होइन, यिनीहरूले केही राम्रो गरे भनेपछि। तर रविजीको बारेमा म त्यस्तो केही नराम्रो कमेन्ट गर्न चाहँदैन। उहाँलाई स्वागत छ, म सम्मान गर्न चाहन्छु। उहाँको र मेरो बाटो फरक भए पनि गन्तव्य एउटै हो।
अब अहिले चाहिँ म तत्काल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नभएर म स्वतन्त्र मात्रै अहिले। किनभने स्वतन्त्रहरू व्यक्तिकै लागि मैले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको हो। तपाईहरू जस्ता स्वतन्त्र व्यक्तिहरूको लागि जुन अघि तपाईँले जसरी के भन्नुभयो भन्दाखेरि हामीलाई घाँडो भनेको कहाँनिर अड्काइएको छ भने जुन समानुपातिकको कोटा छ त्यो कोटाको लागि मैले बाध्यताले पार्टी खोल्नु परेको भनिराख्नु भएको छ भनेपछि तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ नि त उहाँलाई साथ सपोर्ट गर्नुभयो आउँदै गरेको चुनावमा। सर अब समानुपातिक भन्ने अब मलाई त जहाँसम्म लाग्छ यो समानुपातिक हुनु नै नपर्ने, समानुपातिकका सिटहरू बेचिन्छन्। अब हाम्रै जिल्लाबाट दिलेन्द्र प्रसाद बडोज्यू मान्य दिलेन्द्र प्रसाद बडोज्यू हुनुहुन्छ, उहाँ समानुपातिक सांसद हुनुहुन्छ। उहाँ कुन हिसाबले समानुपातिक सांसद? अब कोटा चाहिँ कुन हिसाबले दिन्छ भने जातीय हिसाबले, भेगीय हिसाबले, प्रान्तीय हिसाबले या जे जस्तो पनि यिनीहरूले पहिला बनाएको थियो पिछडा वर्ग, त्यो विपन्न, अर्को भनेर जनजाति आदिवासी भनेर दिनुभएको थियो हैन त। अब दिलेन्द्र प्रसाद बडोज्यू यत्रो लामो समयदेखि राजनीतिक यात्रामा हुनुहुन्छ, उहाँ आदिवासी पनि हैन, उहाँ जनजाति पनि हैन, पिछडा वर्ग पनि हैन भनेपछि उहाँले समानुपातिक पायो भनेपछि त यस्तो समानुपातिक त हामीले चाहिएन नि। अब सिजी ग्रुपको चेयरपर्सन समानुपातिक सांसद भइसिन्छ। ठिक छ, उहाँ चाहिँ वर्ग चाहिँ पिछडा, जाति पिछडा भए पनि उहाँ व्यक्ति पिछडिएको होइन नि। यो आरक्षण र यो यस्तो ठाउँ दिने भनेको जाति नहेरेर, स्थिति हेरेर एउटा बाहुनको छोरो पनि एकदम विपन्न हुनसक्छ हैन, एउटा क्षेत्रीको छोरो पनि हुनसक्छ र एउटा विपन्न जो अहिले हामी पिछडा वर्ग पिछडा जाति भन्छौँ त्यसको छोरो एकदमै माथि पुगेको हुनसक्छ, त्यो धेरै अगाडि भएको हुनसक्छ, तर त्यो कोटामा त उहाँले पाउनुभयो नि भनेपछि त्यही भएर मलाई समानुपातिक चाहिँ एकदमै नराम्रो लागेको अनि अप्ठ्यारो पनि हो देशको लागि यो। तपाईँले यही कुरो भन्दै गर्दा फेरि तपाईँको ठ्याक्कै यो कुरो गरेर राजेन्द्र लिङ्गदेनसँग मिल खायो। सर अब हामी कुरा गर्दै जाँदाखेरि ठिक छ, तपाईँले भन्नुभएको धेरै जसो साथीहरूले भन्छ तपाईँको कुरा माओवादीसित मेल खायो, तपाईँको कुरा समाजवादीसित मेल खायो, तपाईँको कुरा राजेन्द्र लिङ्गदेनसित मेल खायो। म नेपाली हुँ हजुर, नेपाली हुँ। बोल्दै जाँदाखेरि कसैसित हाम्रा विचारहरू मेल खाँदैमा हामी त्यो पार्टीको त भइँदैन नि सर। होइन, मैले त्यो पार्टीको हो भन्न खोजेको होइन, उहाँलाई सपोर्ट गर्ने। मैले के भन्न यहाँ जोड्न खोजेको भने तपाईँको कुरा ठ्याक्कै राजेन्द्र लिङ्गदेनसँग मिल्दै गर्दा कहीँ कतै राजेन्द्र लिङ्गदेनलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ कि आउँदै गरेको चुनावमा भनेर मैले जोड दिएको। म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिले पनि सपोर्ट गर्न सक्दैन, किनभने यो देशको सबभन्दा पुरानो पार्टी हो। अहिले नयाँ विचारहरू नयाँ आए पनि उनीहरूले त्यो यो पञ्च भनेको उहाँ नै थिएन नि त, राप्रपा नै थिएन त, राष्ट्रिय प्रजातन्त्र पार्टी पञ्च यो सबभन्दा पुरानो पार्टी नै उहाँ हो त। अहिलेसम्म उहाँले के गर्नुभयो देशको लागि? उहाँ त अहिले विचार बदलेर आउँछन्, भेष बदलेर आउँछन्, वेशभूषा बदलेर आउँछन्। राजेन्द्र 2047 सालमा स्थापना भएको पार्टी हो, पुरानो त धेरै होइन। पञ्चेबाटै पञ्चे सिधेर फेरि देशमा प्रजातन्त्र आइसके पछाडि स्थापना भएको पार्टी हो भनेपछि अब मैले यहाँको त पुरानो पार्टी जोड्ने नेपाली काङ्ग्रेस हो, त्यस पछाडि यिनै आफूलाई कम्युनिस्ट भन्ने व्यक्तिहरू हुन्, त्यस पछाडि पञ्चेहरू थिए। पञ्चेबाटै टुक्रिएर सिद्धिएर आएको चिज चाहिँ एउटा पञ्चेबाट राप्रपा हो, राप्रपाबाट राप्रपा नेपाल फुट्दै गए जुट्दै गए भनेपछि अनि यो त सिस्टमै हो, फुट्ने जुट्ने त यहाँ सबै दल पार्टीमै छ। सर देशलाई परिवर्तन गरेको माओवादीले हो, यो अवस्था ल्याएको माओवादीले हो देशलाई। माओवादीको आज के अवस्था छ? जुट्दै फुट्दै गइरहेछन् हैन। उनीहरूभित्र पनि यस्तै छ नि, त्यहाँ पुगेपछि कुर्सी तानातान, पद तानातान, मलाई यो चाहियो, मलाई त्यो चाहियो, हामी यो बिना गर्न सक्दैनौँ, यो गएन भने हामी छोड्छौँ। त्यस्तै गुट उपगुटहरू धेरै हुन्छन्। त त्यो गुट उपगुट हुनुभन्दा हामी स्वतन्त्र छौँ, एकजुट भएका भए पनि हाम्रो पार्टी छैन, हामी स्वतन्त्र छौँ, हाम्रो कुनै गुट हुँदैन, उपगुट हुँदैन। हामी 50 जना पनि यदि गयौँ भनेपछि हाम्रो गुट उपगुट हुँदैन। तर साथ सपोर्ट समर्थन भनेपछि हामी समर्थन एउटैलाई गर्नुपर्छ भन्ने जस्तो चाहिँ हामीले गरिराखेका हुनेछौँ। 2 जना यति सांसद तपाईँ स्वतन्त्रबाट जितेर भोलि त्यहाँ गएर के गर्नुहुन्छ भनेर भन्ने प्रश्नहरू पनि धेरै आइरहेका छन्। तर हामी चाहिँ त्यहाँ गएर गुट उपगुट गर्दैनौँ। हामी स्वतन्त्र हौँ, कसैको गुट छैन, उपगुट छैन। सरकारमा गइसके पछाडि तपाईँहरू पनि त त्यहाँ पुगिसके पछाडि ल ठिक छ तपाईँहरूलाई चाहिँ हामी समर्थन गर्नेछौँ, हामी स्वतन्त्रलाई यतिवटा सिट दिनु, म हामीलाई यो पद दिनु अथवा यो मन्त्रालय हामीहरूलाई दिनु भन्ने होला नि त भोलि फेरि। हामीले बार्गेनिङ गर्नुपर्ने अवस्था नै नहोस्, देखिराखेका छौँ अवस्था त्यही छ देशको। सकभर हामी चाहन्छौँ कि हामीहरूले बार्गेनिङ गर्ने अवस्था नआओस्, तर पनि यदि त्यस्तो अवस्था आयो भनेपछि हामीहरू के एजेन्डा लिएर जानेछौँ भनेपछि विगतमा जे भयो भयो, तपाईँहरूले जे जस्तो गर्नुभयो गर्यो, तर अब यो राजनीति चाहिँ विशुद्धलाई राजनीतिलाई शुद्ध गरौँ, तपाईँहरू पनि सुध्रिनुहोस्
हैन तपाईहरुको लागि पनि एउटा राम्रो मौका हो देश चलाउने अब युवाले मात्रै देश चलाउने हो भन्ने कुरा धेरै ठाउँबाट आवाज उठिराखेका छन् युवाहरू हुनुपर्छ युवाले यस्तो गर्छ त्यस्तो गर्छ एउटा 60 वर्षको एउटा 70 वर्षको कुनै व्यक्तित्व हाम्रो सांसद या हाम्रो देशको कार्यकारी प्रमुख र उहाँको सोच चाहिँ एउटा युवा जस्तो आउँछ भनेपछि उहाँ एउटा युवा हो मेरो धारणा चाहिँ युवाको जस्तो सोच हुनु पर्यो हामी 100 वर्ष पछाडीको सोच लिएर देशलाई यस्तो बनाउने त्यस्तो बनाउने विभिन्न खालका अनि अहिलेको के छ भनेपछि यो प्रक्रिया चाहिँ हामीले हेर्दै जाँदाखेरि जसको दल त्यसको बल एउटा ल्यायो अनि उन कसैलाई कुनै पार्टीलाई फाइदा भइराछ त्यसले भनेपछि त्यही चल्दै गयो पार्टीको फाइदा छ जबरजस्ती पनि पास भयो एक्जाम्पल एमसीसी ले कसलाई फाइदा गर्यो एमसीसी पास हुने बित्तिकै देशभरि नै यस्तो एउटा लहरायो कि ल एमसीसी पास भयो अमेरिकाले फेरि अर्को सहयोग दियो एमसीसी जस्तै जबरजस्त भन्ने आउँदाखेरि म पनि सोशल साइडमा मैले लेखेका थिएँ तपाईहरुलाई बिस्तारै थाहा हुनेछ यो एमसीसी के हो र एमसीसी पछि आएको के हो भन्दाखेरि आज सबै कुराहरू थाहा भइराखेका छन् बिस्तारै आइराखेका छन् हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौं अन्तिममा हामी जुन सेरोफेरोमा रहेर आज संवाद गर्यौं जुन विषयमा छलफल गर्यौं मैले सोध्न छुटाएको आजको दिन मैले यति भनिराख्दा अर्को यो शब्द पनि थप्न पाएको भए आम नेपाली जनता अथवा मेरा जिल्लावासी प्रष्ट हुन्थे भन्ने शब्द पनि बाँकी छ भने छोटो मिटोमा बताइदिनुस् त म सबभन्दा पहिले मैले केही भन्न सक्दैन म धेरै कुराहरू धेरै ठूला कुराहरू त केही त्यस्तो भन्न सक्दैन म अहिले म त्यो ठाउँमा नै छैन त्यहाँ पुगेको छैन म अथक योद्धा राष्ट्र निर्माण र सभ्य समाज निर्माणको लागि हिँडेको योद्धा हुँ मेरो थुप्रो आलोचनाहरू भइराखेको छ तर म खुसी छु आलोचना भनेको चाहिँ मेरो लागि आलु अनि चना त्यसले मलाई प्रशस्त ऊर्जा दिइराखेको छ आउनुहोस् आलोचना गर्नुहोस् सके हातेमालो गर्नुहोस् नसके आलोचना गर्नुहोस् स्वागत छ सम्मान गर्न चाहन्छु दार्चुलावासीलाई म काठमाडौँबाट पनि नियालिरहेको छु म विश्वको कुनै कुनामा गए पनि दार्चुलावासीको साथ सपोर्ट को लागि सदैव तत्पर रहनेछु विपन्न परिवार अपाङ्गहरू छन् धेरै त्यहाँ मैले आँखा शिविरको मैले जुनसुकै हालतमा पनि आँखा शिविरको प्रतिबद्धता गरेर आएको छु दार्चुलाबाट अहिले काठमाडौँ आउँदाखेरि 4 वर्षको एउटा सानो बालिकालाई मैले देख्दाखेरि त्यसको दृष्टिविहीन त्यो बालिका त्यसलाई गेटाबाट देहरादून रेफर गरिएको थियो रे भन्दाखेरि मैले फेसबुकमै आफ्नो स्टेटस पोस्ट हालेको थिएँ धेरै जसो मान्छेहरूले के भन्छन् भने बौला जस्तो फेसबुकमा स्टेटस हालेर के हुन्छ भन्छन् तर म फेसबुकमा हालेको स्टेटसहरू मेरो रियल हो म त्यसको लागि निरन्तर काम गरिरहेको छु यति भन्न चाहन्छु हस् त यहाँ हाम्रो कार्यक्रममा उपस्थित भइदिएर आफ्ना अमूल्य शब्द र भनाइ राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद दर्शकबिन हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौं अन्तिममा हामीहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईहरु माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते।